दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कोरोना को न्यूमा स्वास्थ्य मंत्रालय का प्रवक्ता सहप्रवक्ता स्वास्थ्य मंत्री र प्रधानमंत्री मिलेर विदेशी औषधि को ट्रायल में तपाईहरुलाई भारी महंगो मूल्य में औषधि किनाएर परीक्षण में कसरी नागरिकहरुको ज्यान मार्दैछन् भन्ने कुरा प्रमाण सहित भनिदिन्छु। तपाईहरुलाई अलिकति औषधि को ठूलो विज्ञापन भएपछि नबुझ्ने नागरिकहरुलाई के हुन्छ भने आ त्यसले त के न गर्ने रहेछ भन्ने हुन्छ र हामी के पनि नबुझिकन अन्धधुन्दमा त्यो औषधि लगाएरै छोड्नेतिर जान्छ। उनीहरुले त्यसै गरेर मान्छेको स्वास्थ्यलाई बढी भन्दा बढी घातक भएको प्राणघातक औषधि अमेरिकी कम्पनीले बनाएको त्यो चाहिँ नेपालमा परीक्षणका लागि कसरी प्रयोग गरिदैछ भनेर तपाईहरुलाई प्रमाण सहित भन्दिन्छु। म तपाईहरुले हरेक व्यक्ति हरेक नागरिकलाई पुनः गरेर शेयर गर्दिनु होला र म चाहन्छु मैले यो भिडियो बोलेकै कारणले सकेसम्म मलाई सरकारले मुद्दा लगाओस्, म अदालत गएर न्यायाधीशको अगाडि बोल्न पाऊँ, थुनिनु पर्यो भने थुनिन्छु। म लाखौँ लाख नागरिक यहाँ मर्नेवाला छन् एउटा औषधिको कारणले, जसको किन्न नसकेर घरबारै पनि जाने र विदेशी कंपनी को मूल्य औषधि ट्रायल भइरहेको परीक्षण भइरहेको नेपाली नागरिकहरु मर्दैछन्। यसमा भारी मात्रामा में कमिशन खाने व्यक्ति पनि को छन्, कसरी खाँदैछन् प्रमाण सहित म भन्दिन्छु। र कोही चाहिँ बुझ्ने र नेपालीहरुको ज्यान जोखिममा पर्नका लागि बचाउन सक्ने खालका कोही अधिवक्ता हुनुहुन्छ भने म तपाईहरुलाई सबै प्रमाण दिन्छु। तपाईहरुलाई यो प्रमाणको आधारमा सर्वोच्च अदालतमा मुद्दा लगाइदिनुस् के यो औषधि प्रयोग गर्न पाइदैन, यसले मान्छे मरिरहेका छन् भनेर म आएर बोल्न तयार छु। मेरै नामबाट लगाइदिनुहुन्छ भने म अलिकति 2-4 हजार 20-25 हजार लागेको मुद्दाको लागि लागेको खर्च बेहोर्न तयार छु भनेर यो भिडियो सबैलाई जानकारी दिनु है भनेर म भन्दै छु। अहिले नेपालमा भारी मात्रामा कोरोना को नियममा रेमडेसिभिर भन्ने औषधि प्रयोग भइरहेको छ। त्यो औषधि भनेको चाहिँ अमेरिकाले 10-12 वर्ष अगाडि नै भाइरस को काम गर्छ कि गर्दैन परीक्षण गरेको र आजसम्म जति भाइरसमा प्रयोग गरे पनि यसले कामै गरेन भनेर प्रयोगहीन भइसकेको औषधि। र गत वर्ष के यसलाई इबोला अफ्रिकामा इबोला फैलेको बेलामा सबैभन्दा पहिले चाहिँ परीक्षण गरिएको थियो। जब त्यो रेमडेसिभिर भन्ने इन्जेक्सन लगाएपछि मानिसहरू तुरुन्त यसको साइड इफेक्टले बढी बिरामी मरे, त्यो कारणले चटक्कै त्यसको प्रयोग बन्द गरियो। गत वर्ष अमेरिकामा आफै उसैले यसलाई प्रयोगमा ल्यायो, 5 वटा क्लिनिकल ट्रायलमा पनि यो परीक्षण फेल भयो। जब सुई लगाइदियो मान्छे मरेपछि अनि यसलाई बन्द गरियो। बन्द कहिले गरियो भन्नुहुन्छ भने मैले तपाईँलाई मितिहरू सबै तोकेर भन्दै छु। यहाँ 5 वटा क्लिनिकल ट्रायलमा परीक्षणमा काम नगरेपछि 2020 को नोभेम्बर 20 डब्लुएचओले यो आफै बन्द गरिदिया छ है। डब्लुएचओ विश्व स्वास्थ्य संगठनले नै यो प्राणघातक भयो, यसले काम गरेन, नराम्रो असर मात्रै ल्यायो भनेर बन्द गरिदिएको छ। अब यसलाई कहाँबाट तपाईहरुले खोज्न सक्नुहुन्छ भने ekantipur.com अतुल मिश्राले लेख्नु भएको छ र उहाँले आफ्नो फेसबुकमा पनि हाल्नु भएको छ। रेमडेसिभिर नामको औषधि प्रयोगै गर्नुहुँदैन, त्यसका साइड इफेक्टहरू पनि म तपाईँलाई सबैलाई भनिदिन्छु। अनि उहाँले नै खोजी गर्दाखेरि के गर्नुभएको छ भने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी जसलाई उहाँले खोजी गर्दाखेरि के भनेको छ भने सरकारले प्रस्ताव गरेको छैन, डब्लुएचओले सिफारिस पनि गरेको छैन, डाक्टरहरूलाई आफै लेखिराख्नु भएको छ भनेर त्यसले जवाब दिएछ। स्वास्थ्य मन्त्रालयको प्रवक्ता भएर डाक्टरले आफै सिफारिस गरेका हुन् भनेर भन्न पाइन्छ? यहाँ डिडिएलाई कसले अधिकार दियो नेपालमा यसरी छपछपी रेमडेसिभिर मैले अहिले रेमडेसिभिर भित्राउनका लागि जसलाई चाहिँ डब्लुएचओले बन्द गरिदिएको छ, ब्यान्ड गरिदिएको छ त्यो औषधि है, त्यसका साइड इफेक्ट म भन्छु अहिले। अब त्यो कति ल्याइएको रहेछ भन्नुहुन्छ भने गत वैशाखको 29 गते सरकारले चाहिँ यही स्वास्थ्य मन्त्रालयको सहप्रवक्ता समीर कुमार अधिकारी चाहिँ स्वास्थ्य मन्त्रीसँग मिलेर नेपाली जनताको ज्यान ज्याम पैसाको लागि मारिरहेको छ है। अहिले यो कुराको लागि सिधा उसैले मलाई मुद्दामा लगे पनि हुन्छ, तपाईँ नागरिक कसैले मलाई लगे पनि हुन्छ, उसलाई लगे पनि हुन्छ, म जहाँ पनि गएर बोल्न तयार छु। डब्लुएचओले सिफारिस पनि गरेको छैन, अनुमति पनि दिएको छैन भने त्यो औषधि किन नेपालमा भित्राएको छ? वैशाखको 29 गते बङ्गलादेशबाट त्यहाँको चाहिँ वंशीधर मिश्र राजदूतावासबाट 32,000 भाइल रेमडेसिभिर नेपालमा पठाइँदै खुसी लागेको छ भनेर वंशीधर मिश्रले फेसबुकमा लेखेको छ, ट्विटरमा या केमा हो, अनि यसका लागि 10,000 भाइल चाहिँ नेपाल सरकारलाई अनि 22,000 भाइल चाहिँ एउटा निजी कम्पनी औषधि कम्पनी रहेछ। त्यो चाहिँ के छ भन्दाखेरि आयन हेल्थ केयर भनेको थापाथलीमा पुलचोकमा कहाँ छ अरे, यो आयन हेल्थ केयरसँग डाइरेक्ट यो स्वास्थ्य मन्त्रालयको सहप्रवक्ता अघि मैले भन्ने थिएँ सहप्रवक्ता समीर कुमार अधिकारी भन्नेको डाइरेक्ट त्यो क्लिनिक उसको हुनुपर्छ। कसरी यहाँ चाहिँ षड्यन्त्र रचिएको छ भन्नुहुन्छ भने
आई एन्ड हेल्थ केयरलाई वैशाख त्यही स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहप्रवक्ता समीर कुमार अधिकारीले हस्ताक्षर गरेर वैशाखको 18 गते निजी क्षेत्रलाई अनुरोध गरियो कोरोनामा लड्नका लागि सघाइदिनुहोस् भनेर। त्यो अनुरूप चाहिँ त्यो आयन हेल्थ केयरहरूले अनुमति पाए अनि वैशाखको 29 गते बङ्गलादेशबाट ल्याउने रेमडेसिभिर भन्ने 22,000 भाइल चाहिँ त्यही आयन हेल्थ केयरले ल्याएको छ। यहाँ ल्याएर 4,000 पर्नेलाई 5,000 बेच्ने भनेको छ। अनि त्यसैको औषधि कति नाटक गरियो भने कोही कोही यो दोस्रो तेस्रो व्यक्ति लगाइयो र त्यो त्यो औषधिलाई चाहिँ भारी मूल्यमा बजारमा बेच्नका लागि 2-4 गिरोह गरियो। त्यो गिरोहलाई प्रहरीले समायो। उनीहरूले प्रतिभाइल 20,000 रुपियाँ गोटाले त्यो एउटा गिरोहले बेच्यो। त्यो पनि उनीहरूले नै लगाए। किन लगाए भन्दाखेरि महँगो महँगो औषधि गल्ली गल्लीमा किनबेच हुँदै गर्दाखेरि त यो औषधि त धेरै राम्रो रहेछ, हामीले जसरी पनि किनेर राख्नुपर्छ भनेर दुनियाँ नेपालीले लुकाइ लुकाइकन राख्यो। त्यो औषधिको असर साइड इफेक्टहरू कसै पनि नेपालीलाई थाहा छैन। अनि त्यो गिरोहला प्रहरीमा समाइयो। समाएपछि उनीहरूले कस्तो यो रणनीति के गरे भन्दाखेरि ल त्यो महँगोमा नकिन है, 5,000 रुपियाँ प्रति भाइलमा आएको छ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयबाट नै त्यो आयन हेल्थ केयरका हरेक व्यक्तिको फोन नम्बर राखेर एउटा प्राइभेट निजी कम्पनीको फोन नम्बर राखेर स्वास्थ्य मन्त्रालयको प्रवक्ताले सूचना निकाल्न पाइन्छ। रेमडेसिभिर इन्जेक्सन फलानु क्लिनिकबाट किन है, 5,000 रुपियाँ प्रति गोटाले, त्यो उताको नक्कली नकिन के अरे त्यो नक्कली मान्छेहरूले बेचेको नकिन भनेर भन्न पाइन्छ। जुन औषधिलाई डब्लुएचओले सिफारिसै गरेको छैन, जुन औषधिले पक्का पक जसलाई इन्जेक्सन लगायो त्यो मान्छे मरेको छ है, गर्न पाइन्छ। यो एउटा निजी क्लिनिकको आयन हेल्थ केयर पुलचोक थापाथलीकाको ठेगाना छ, त्यसबाट चाहिँ औषधि किन है भनेर स्वास्थ्य मन्त्रालयको लेटर प्याडमा चाहिँ कति गते निकालिएको छ यो भन्नुहुन्छ भने एउटा वैशाखको 29 गते स्वास्थ्य मन्त्रालयबाट लेटर प्याड प्रयोग गरेर चाहिँ सूचना निकालिएको छ। त्यसो गर्न पाइन्छ भनेको यो समीर कुमार अधिकारीले कति खाएको होला यो रेमडेसिभिर अनाहकमा बेचेर तपाईँको ज्यान मारेर त्यो बङ्गलादेशबाट ल्याएर। अनि फेरि के भनिएको छ भने अरू 1,00,000 भाइल पनि आउँदैछ भनिएको छ के, भनेको मैले त्यो मूल्यको हिसाब गरेको कति हुँदो रहेछ भन्नुहुन्छ भने अहिलेसम्मको हिसाबमा मात्र 1 अर्ब पैसा रेमडेसिभिरमा नेपालबाट बाहिर गइसक्यो। 1 अर्ब पैसा बाहिर जानु भनेको नचाहिने औषधिमा र त्यसले यहाँ फेरि हजारौँ नागरिकको ज्यान मारिसक्यो क्या, सबभन्दा ठुलो कुरा त है। अब तपाईँहरूलाई म यो कारणसहित भनिदिन्छु कसरी ज्यान मार्यो भन्ने। यसमा डब्लुएचओ पनि मिलेको छ, हेल्थ प्रवक्ता पनि मिलेको छ, स्वास्थ्य मन्त्रालयको प्रवक्ता, सहप्रवक्ता, प्रधानमन्त्री र स्वास्थ्य मन्त्री र त्यो आयन हेल्थ केयर भनेर मिलेका छन् है। यिनीहरू बिल्कुल गर्नु नहुने काम गरेका छन्। अनि त्यो अब यो औषधिका साइड इफेक्ट सुन्नुहोस् तपाईँहरूले, मैले बक्कायदाले भेट्टे जति गुगलबाट खोजेर निकालेको छ। मैले अनाथमा बोलेको छैन, म फार्मेसी पढेँ मान्छे हो, मलाई औषधिको बारेमा धेरै कुरा ज्ञान छ, ठुला ठुला नै कुरा ज्ञान नभए पनि औषधि के कस्ता हुन् तिनका साइड इफेक्ट के हुन् भनेर मलाई राम्ररी थाहा छ। अब हेर्नुहोस् हाई एलानिन ट्रान्जामिनेज लेभल भनेको चाहिँ यो एलामिन ट्रान्जामिनेज लेभल बढाउँछ होइन, अर्को हाई एस्पिरेट ट्रान्जामिनेज लेभल भनेको छ त्यो पनि बढाउँछ भनेको के हो। त्यो एलानिन ट्रान्जामिनेज लेभल भनेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो शरीरमा प्रोटिनलाई शक्तिमा बदल्ने, प्रोटिनको एमिनो एसिडलाई इनर्जीमा बदल्ने इन्जाइम हुन्छन् हो ती इन्जाइमहरू, त्यो मोस्टली कलेजोमा काम गरेको हुन्छ, त्यो हो तिनीहरूको चाहिँ लेभल बढाइदिन्छ। त्यो लेभल बढेपछि के हुन्छ भन्नुहुन्छ भने हेपाटाइटिस हुनसक्छ, अनि लिभर सिरोसिस भनेको लिभर सुन्निने, लिभरको क्यान्सर हुने होइन, लिभरमा फ्याटहरू जम्ने अनि मुटु फेलाउने त्यस्ता खालको असर बनाइदिन सक्छ यो इन्जेक्सन लगाएपछिको कुरा है। सबैभन्दा मुख्य साइड इफेक्टहरू यो छ। अनि अर्को अनि के हुन्छ भन्दा जन्डिस हुन्छ तपाईँलाई, अनि रगतको मात्रा गडबडी हुन थाल्छ, अनि अर्को तपाईँको कलेजोले कामै गर्न छाडिदिन्छ, अनि किडनीले पनि काम गर्न छाडिदिन्छ, डिक्रिज किडनी फङ्सन भनेको छ, अनि ट्रबल ब्रेथिङ सास प्रश्वासमा बाधा गरिदिन्छ त्यही औषधिको कारणले। अनि अर्को के गरेको छ भने डिक्रिज ओटु इन टिस्यु इन ब्लड, शरीरमा भएको रगतको टिस्युमा अक्सिजनको मात्रा कम गरिदिन्छ भनेको छ। त्यही अक्सिजन कम भयो भन्दै त्यही इन्जेक्सन लगाएर मान्छे मारिदिएको छ क्या यहाँ है। जसले अक्सिजनको मात्रा नै कम गरिदिन्छ भनेर यत्रो एडभर्स इफेक्ट देखाइरहेको छ, त्यही इन्जेक्सन चाहिँ अक्सिजनको मात्रा कम भएका बिरामीलाई लगेर घोचेपछि मान्छे मर्छ कि मर्दैन, जहाँ कम भएको छ त्यहाँ कमै हुने औषधि हालिदिएको छ के। अनि अर्को
एनाफाइलेसिक एलर्जी भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो औषधिको कारणले शरीरमा देखिने विभिन्न प्रकारका घातक घातक एलर्जीहरू निस्किन्छन् है औषधिको कारणले. अनि एङ्गियोइडियामा शरीर सुन्निने होइन, अनि हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको त त्यही हो, जसलाई त्यो औषधि नै सहन सकेन त्यसलाई चाहिँ खतरा खतरा खालका रियाक्सनहरू देखिन्छ. अनि स्किन ऱ्यास शरीरमा दागहरू आउने, चिलाउने, बिमिरा आउने त्यस्तो पनि हुन्छ. अनि मुटुको धड्कन बढ्ने, पसिना आउने. गर्भवती महिलालाई लगाउनै हुँदैन, अनि गर्भवती महिलालाई चाहिँ यो गर्भवती अनि बच्चा दुध चुसाउने आमाहरूलाई लगाउनै हुँदैन भनेको छ. गर्भवती महिलाले लगाएमा भ्रूण नै जाने, गर्भपतन हुने र गर्भ के अरे दुध स्तनपान गराउने महिलाहरूले लगाएमा बच्चामा यो चाहिँ 14 वर्षभन्दा कम उमेरका बच्चालाई छाउन पनि नहुने औषधि भनेको छ. दुधको मार्फतबाट त्यो औषधि जान्छ जसले गर्दा ती बच्चाहरूलाई घात हुन्छ. तर यो औषधि कसो गरिएको छ भने थापाथली के प्रसूतिगृह थापाथलीमा पनि लगिएको छ 200 भाइलियो औषधि त्यो 29 गते वैशाखमा होइन. किन प्रयोग गरिएको छ यो औषधि, यसरी किन मान्छे मारिएको छ, म खुलै आम भन्न चाहन्छु, तपाईँहरूले सेयर गरिदिनुहोस्. तपाईँहरू कसैले पनि हारालुज गरेर रेमडेसिभिर नामको औषधि नकिन्नुहोस्. अस्पतालमा डाक्टर ले कसो गरेका रहेछन् भन्नुहुन्छ भने यो औषधि ट्रायलमा त्यो विदेशी कम्पनीहरूले यो औषधि ट्रायलमा ल्याउनका लागि बिरामीलाई लेखेपछि बिरामीले ल्याउनै पर्यो, बिरामी मरे मरोस् मतलब छैन, डाक्टरलाई भारी मात्रामा कमिसन दिएको छ र प्रायः जसो सरकारी डाक्टरभन्दा निजी डाक्टरहरूलाई अहिले सरकारले कसरी मिलाएको छ भन्दा वैशाखको 18 गते निजी क्षेत्रलाई चाहिँ गुहार माग्यो ल यो कोरोनासँग लड्नका लागि सहयोग गरिदिनु भनेर, अनि तिनै अस्पताललाई तोकेर दियो. त्यही सरकारले तोकेर यो ठाउँमा कोरोनाको उपचार हुन्छ है भनेको ठाउँमा भारी मात्रामा रेमडेसिभिर भिराइएको छ. ती निजी अस्पतालमा काम गर्ने डाक्टरहरूले डङ्काडङ रेमडेसिभिर लेखिदिएका छन् जुन विश्व स्वास्थ्य सङ्गठनले बन्द गरिदिइसकेको छ. मैले पनि भनिसकेको छु 2020 नोभेम्बर 20 नै बन्द गरिदिइसकेको, घातक भयो, काम गरेन यो औषधिले भनेर. त्यो नेपालमा ट्रायलका लागि हाम्रा ज्यान बेचिदिएको छ सरकारले, उसले पैसा कमाउनका लागि. हे सरकार व्यापार गर्छस् भने राम्रो कुरामा गर, हामीलाई खाद्यान्न दे 10 गुणा बढी मूल्य लि, बरु हाम्रो ज्यान मारिदिने काम नगर भन्नका लागि म यहाँबाट उपस्थित भएर तपाईँहरूलाई भनिरहेको छु. प्रमाण म सबै तपाईँहरूलाई 101 पत्रिकासँग भएका सारा कुराको डकुमेन्टहरू देखाइदिन्छु, म रेडी छु होइन. तर ज्यान मान्छेको ज्यान मर्दैछ. हरेक अस्पतालमा तपाईँहरू ज जसका कोरोनाका बिरामीहरू लानुभएको छ कसो भन्नुभएको छ, तपाईँहरूको घरमा कोही कोरोनाको बिरामी मर्या छ? मर्या छैन. घरबाट अस्पताल जाँदा सन्चै हुनुहुन्थ्यो, बेलुकासम्म सन्चै हुनुहुन्थ्यो, बेलुका सुई पनि लगाएको, बिहानदेखि सिरियस हुनुभयो, सास फेर्न झन् गाह्रो भयो भन्नुभएको छ नि तपाईँहरू. त्यो सुई लगाइदिएपछि बिरामीलाई सास फेर्न पनि गाह्रो भयो, अनि रगतको लेभल पनि बिग्रियो, रगत जमाउने र पातलो पार्ने लेभल हो त्यो काम पनि गऱ्यो, शरीर सुन्निने पनि भयो, अनि मुटुको धड्कन बढ्ने घट्ने, मुटुले सही तरिकाले रगत नफ्याँक्ने सारा काम यही औषधिको माध्यमबाट देखिए है. अनि त्यस्तो खालको औषधि हामीलाई भिडाइराखेको छ. अझ मूल्य मैले पत्रिकामा भेट्दै जाँदाखेरि त के गरिएछ भन्दा 1 लाखभन्दा बढी पनि लिएछ के. अनि बिरामीलाई डाक्टरले लेख्दैपछि त ल्याउन बाध्य हुनुपर्छ नि. तपाईँहरूले त्यही डाक्टरसँग सोध्नुहोस्, रेमडेसिभिर लेखाउनु भएको छ कि छैन डाक्टर साहब यो प्रिस्क्रिप्सनमा भनेर तपाईँलाई दिएको प्रिस्क्रिप्सन सोध्नुहोस्, अनि उसले छ कि छैन त्यहाँ देखाइदिन्छ. औषधि पसललाई सोध्नुहोस् छ भने यो इन्जेक्सन यसो भनेको छ, ताराबराले यो इन्जेक्सनले मान्छे मार्छ भनेको छ हो कि होइन, यो पहिले प्रमाणित गर्नु पऱ्यो भन्नुहोस्. नेपाल सरकारलाई अनुमति छैन, सरकारले अनुमति दिएको छैन, डब्लुएचओले अनुमति दिएको छैन, तर नेपाल सरकारका महत्त्वपूर्ण व्यक्ति जति मिलेर विदेशी औषधिको कम्पनीको कमिसन खाएर, बारी कमिसन खाएर प्रति व्यक्ति तपाईँलाई 10 डोज लगाइदिँदाखेरि उनीहरूले हरेक व्यक्तिले एक व्यक्तिको 10,000 मात्रै कमाए, एक डोजको 1,000 भने कति कमाएका छन् यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता, सहप्रवक्ता, स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले त्यति हिसाब गर्नुहोस् त कति कमायो होला आजसम्म कोरोनाका बिरामीलाई. त्यही भएर हिजोसम्म उनीहरूले मोबाइलमा तपाईँले फोन गर्दाखेरि आउने रेकर्डमा पनि के भन्थे भन्दाखेरि तपाईँ घरैमा उपचार गर्नुहोस् भन्थे, प्रधानमन्त्रीले तपाईँ बेसार पानी खानुहुन्छ भन्थे, आज किन तपाईँलाई अलिकति लक्षण बिने देख्ने बित्तिकै अस्पताल आउनुहोस् भनेर भनिएको छ त्यही फोनबाट भन्दाखेरि. अब आज उनीहरूले कमिसनको सबैभन्दा ठुलो माध्यम भेट्टाएकै रेमडेसिभिर तपाईँलाई भिडाएर तपाईँको ज्यान मारेर उनीहरूले प्रति व्यक्ति 1,000 मात्रै खाँदाखेरि पनि करोड त कोरोनाको नामबाट एउटा व्यक्तिले मात्रै 10 करोड पैसा कमाउने हिसाब यहाँ देखियो है. त्यति कारणले रेमडेसिभिर नलाउनुहोस्, तपाईँले गुगलबाट खोज्नुहोस् REMDECIBIR है, रेमडेसिभिर सिआई होइन एसआई हो, त्यो खोजेर साइड इफेक्ट भनेर हान्नुहोस् अनि एडभर्स इफेक्ट भनेर हान्नुहोस् औषधिको प्राणघातक असरहरू के छन् त्यसका भनेर है. त्यहीँ तपाईँलाई सर दिन्छ. त्यति भएपछि तपाईँले पनि बुझ्नुहुन्छ आज गुगल हेर्न जान्ने मान्छेले हामी अस्पताल गएपछि किन आज ज्यान गुमाउँदैछौँ, युवा युवतीको पनि किन ज्यान जाँदैछ भन्दाखेरि, जब रेमडेसिभिर इन्जेक्सन घुसाइदियो तब त्यो मान्छे मर्यो.
डब्ल्युएचओले बन्द गरिदियो, अमेरिकाले बन्द गरिदियो, हाम्रो देशले किन प्रयोग गरिरहेछ भन्दाखेरि बङ्गलादेश भारत जस्ता देशहरूले त्यो अमेरिकन फर्मुलामा धेरै औषधि इन्जेक्सन बनाएका छन्। यो मौका यही हो नेपाललाई बेच्ने, किनभने नेपालका नेताहरू भनेका त किनबेचमा बिक्री हुने भेडा बाख्रा हुन्, नेपालका नेतालाई त कमिसन दियो भने त जनता मार्न सजिलै प्रयोग गर्न सकिन्छ भनेर उनीहरूले अहिले डेङ्किडेङ हामीलाई युज गरिरहेका छन्। यो औषधि कहीँ गरेको छैन, विश्वमा कहीँ पनि रेमडेसिभिर औषधि युज गरेको छैन, इन्जेक्सन हामीलाई मात्र किन गरिएको छ? यो हामीलाई चित्त दुख्दैन? नेपाली जनताको माया नगर्ने पापिष्ट केपिओली जस्ता जोसुकै होस्, केपिओली होस् शेरबहादुर प्रचण्ड जोसुकै हुन् यिनीहरूले, यिनीहरूको जीवनै परे विदेशको कमिसन खाएर नेपाली जनताको ज्यान मार्ने, नेपाली जनताको रगत चुस्ने भन्दा केही पनि काम गरेनन्। तपाईँलाई राजनीतिको जतिसुकै उथलपुथल भए पनि नेपालमा मतलब हुँदो रहेछ है, त्यो चाहिँ थाहा पाइसक्यो। तर मैले बारम्बार मेरो ज्यानलाई खुकुरीको धारमा राखेर तपाईँको ज्यान बचाउन खोजिरहेको छु, यो बोलेको कारणले अन्धो सरकारले यसले यत्रो ठुलो गोपनीयता भङ्ग गरिदियो भनेर मलाई 10 वर्ष जेल हाल्ला, मारिदिएला, कहीँ काउन्टर गरिदिएला, होइन इन्काउन्टर गरिदिएला, तर म त तपाईँको ज्यान बचाउनको लागि बोलिरहेको छु नि। कृपया सेयर गरिदिनुहोस् है, अदालत जानु पऱ्यो म जान्छु, प्रहरीमा जानु पऱ्यो म जान्छु, मर्नु पऱ्यो म मर्छु, म एकजना मर्दाखेरि पनि यहाँ करोड नागरिकले सचेतना पाउनुभयो भने, यो औषधि गुगलबाट हेरेर एडभर्स इफेक्ट मात्रै देख्नु भएर तपाईँले लगाइदिनु भएन भने म मर्दाखेरि पनि करोड नागरिकको ज्यान बच्छ भोलि यहाँ। आज तपाईँले त त्यो लगाउनु भयो, लगाएको आधारमा ल बाँच्नु भएछ अरे, कठिनले औषधि लगाउनुहुन्छ, 8-10 दिन गाह्रो पर्दै पर्दै फर्किनु होला कोही कोही, होइन तपाईँलाई त्यहीँमाथि त्यसैको व्यापारसँग के गराउनु छ? अर्को व्यापार भन्नुहुन्छ भने यो ब्रेदोमिटर भन्ने, अक्सोमिटर भन्ने, तपाईँको शरीरमा अक्सिजनको लेभल किन नाप्नु परेको छ? श्वास प्रश्वास किन नाप्नु परेको छ? तपाईँलाई सास फेर्न गाह्रो हुँदा आफै अस्पताल जानुहुन्छ है, तपाईँले अम्ला अम्लामा लगाएर अक्सोमिटर ब्रेदोमिटर किन गर्नु परेको छ भन्दा यो रेमडेसिभिरले तपाईँलाई गाह्रो बनाइदिने, सास फेर्न गाह्रो बनाइदिने, अनि तपाईँलाई फेरि अक्सोमिटर किनाइदिने, अक्सिजन नाप भनेर त्यहाँ, अनि दुईवटा त्यो यन्त्रको पनि व्यापार भयो उनीहरूको, अक्सोमिटर र ब्रेदोमिटरको पनि व्यापार भयो। यसो गर्दा गर्दै व्यापार कति कुरामा भएको कोरोनाको नामबाट म तपाईँहरूलाई ती कुराको जानकारी दिँदैछु, मेरो ज्यान खुकुरीको धारमा राखेर सेयर गरिदिनुहोस्। तपाईँहरूलाई अक्सोमिटर पनि किन्नु पर्दैन, ब्रेदोमिटर पनि किन्नु पर्दैन, तपाईँको शरीरले सास कति फेरिरहेछ र तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्न, र मिटर किन्नुपर्छ? कसरी फसाइँदैछ हामीलाई? डाक्टरले तपाईँलाई सिफारिस गर्यो भने किन्दिनँ भन्नुहोस्, तपाईँको नाकमा अक्सिजन जोडिरहेको छ भने तपाईँलाई किन चाहियो अक्सोमिटर र कि जाति किन हेरिराख्नु पऱ्यो? त्यो गाह्रो हुने बित्तिकै अक्सिजन जोड्ने हो त्यति हो कुरा, साह्रै गाह्रो नपरिन्जेल अस्पताल नजानुहोस्। तपाईँ अस्पताल भनेको मर्न जाँदै हुनुहुन्छ, बाँच्न जाँदै हुनुहुन्न, मैले ठोकेर भन्दैछु। किन गरिया छ यो रेमडेसिभिरको प्रयोग यहाँ? म ठोकेर भन्न चाहन्छु कि नागरिकलाई यसरी दिन दाडै यस्तो ठाडै रूपले मार्न पाइन्छ? हाम्रो ज्यान होइन, हाम्रो ज्यान हाम्रो बाबुआमाले त्यसै जन्माएर त्यसै हुर्काएका छन्, यिनै नेताहरूको मात्रै ज्यान हो, यिनका परिवारले मात्रै कमिसन खानुपर्ने, न हामीलाई आम्दानीको स्रोत छ, घरमा आतङ्क बनाएर किन थुनिएको भन्दा, जब जनतालाई आतङ्क बनाइयो, जब खतरा खतरा समाचार सुनाइयो, अनि त यिनीहरू घरभित्र थुनिन्छन्, अनि हाम्रा अस्पतालमा मर्न आउँछन् भनेर सारा निजी अस्पताललाई अहिले मात्रै रेमडेसिभिर प्रयोग गर्नका लागि, अरू अस्पताल गएर तपाईँहरूलाई अरू के पनि छैन। आजसम्म विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको औषधि भनेर एउटा पनि निकालेको छैन, एउटा पनि निकालेको छैन, अनि त्यहाँ अस्पताल गएर के गर्दा रेमडेसिभिर भिर्ने मर्ने, सकेसम्म त्यो पचाउन सक्यो भने उनीहरू त ट्रायल गरिरहेका छन्, परीक्षण गरिरहेका छन्, त्यो औषधिले कस्तो इफेक्ट गर्दो रहेछ, मान्छेलाई मार्दो रहेछ कि बचाउँदो रहेछ भनेर परीक्षण गरिरहेका छन्। त्यही परीक्षणमा तपाईँ बाँच्नुभयो भने, साह्रो पर बाँच्दो रहेछ भन्ने उनीहरूको परीक्षण हुन्छ, मर्नुभयो भने तपाईँको ज्यान जान्छ, उनीहरूलाई पैसा आउँछ, हरेक डोजको उनीहरूले पैसा कमाइरहेका छन्। अनि प्रधान भर्खरै 2-4 दिन अगाडि प्रधानमन्त्री बोलेको भिडियो देख्नु भएको छ होला नि, जे भएर मरे भने पनि कोरोनाले मरेको विवरण निकालिदिनु भनेर डब्ल्युएचओले भनेको छ, तर बिरामी कोरोनाले मर्या होइन अरूले मरेको भनेर प्रधानमन्त्री बोलेको भिडियो छ, कसरी हामीलाई बेचिदो रहेछ हेर्नुहोस् त। म मेरो देशमा क्यान्सरले मरेको बिरामीलाई क्यान्सरको डाटा, किडनीले मरेको बिरामीलाई किडनीको डाटा, हार्ट एट्याकले भएकोलाई हार्ट एट्याकको डाटा राख्न सक्छु भन्ने नेता खोइ हाम्रो देशमा? हा, गत वर्ष क्यान्सरले मर्ने, किडनीको रोगले मर्ने, अरू कुराले मर्ने, अरू सारा रोगले मर्ने बिरामी खोइ यसपालि? जेले मरे पनि कोरोना, जेले मरे पनि कोरोना, जहाँ कहाँ पनि कोरोना, पहिले टेस्ट गर्ने सबै कुरा टेस्ट गर्नुहुँदा पहिले कोरोना टेस्ट गरिदिने, तपाईँ हामी सबैको शरीरमा त्यो हवाईबाट फैले जस्तो अहिले देखिया छ कोरोना, किन भन्दा त्यो देखिने किट ल्याइएको छ के, जुन दिन चाइनामा कोरोना बन्यो त्यसै दिन किट पनि सँगै बनेको छ, कुनै पनि रोग निस्किँदाखेरि किट पछि बन्छ, भएका पहिलेका ल्याबोरेटरीका ल्याबका किटहरूले कुनैले काम नगरेपछि 4-5 महिना निकालेर पछि यो किट अनुसार चाहिँ यस्तो किटाणु देखियो है भन्ने भन्नुको सट्टा, जुन साता जुन हप्तामा रोग देख्यो त्यही हप्तामा नयाँ किट निस्किन्छ भनेको त्यो किटै त्यो कोरोना देखाइदिने किट छ। ती किटमा रगत जाँचेपछि के अरे त्यो खकर जाँचेपछि कोरोना देखिन्छ, अनि त्यो देखेपछि तपाईँलाई अरू जे भएर मृत्यु भए पनि त्यो भनिदिने हो, अस्पतालसम्म ल्याउने हो, विभिन्न प्रकारका औषधिको ट्रायल गरेर तपाईँलाई मारिएको छ।
मात्रै म भन्दैछु, रेमडेसिभिर प्राणघातक औषधि हो, कसैले प्रयोग नगरौँ। अर्को कुरा छ, वर्ल्ड न्युज ब्रोडकास्टले चाहिँ कहिले भने 18 मे 2021 भनेको अस्ति 18 मेको दिन के भनिएको छ भन्नुहुन्छ भने WHO रिमुभ्स रेमडेसिभिर फ्रम लिस्ट अफ COVID-19 मेडिसिन। विश्व स्वास्थ्य सङ्गठनले COVID-19 को लागि सिफारिस गरेका औषधिहरूको नामको लिस्टबाट नै रेमडेसिभिर हटाइसकिएको छ मे 18, 2021 WHO-ले यो घातक भयो भनेर नामको लिस्टबाटै हटाइदिइसक्यो त्यो औषधिलाई। तर नेपालमा छपछापी प्रयोग किन भइरहेको छ भन्नुहुन्छ भने ती औषधि कम्पनीहरूले धेरै मात्रामा यो निकालेका थिए गत वर्ष कोरोनाको हल्लामा, ती औषधि बिकेन। अब होइन, WHO-ले सिफारिसबाटै नाम निकालिदिइसकेपछि त त्यो औषधि बिकेन। अब के गर्ने त भन्दा, नेपाल जस्तो देशमा लगेर अहिले झ्यापझ्यापी बेच्यो भने 1-2 अर्ब 10-8 अर्ब त कमै हाल्न पाइन्छ नि। नेपालका ती डाक्टरहरू, ती पशु जस्ता डाक्टरले त हामीले एउटा 1-2 विभिन्न औषधि कम्पनीका एमआरहरू हुन्छन् नि, हो ती एमआरहरूलाई लगेर भिडाउन लगाएपछि डाक्टरलाई एमआरको मात्रा मार्फतबाट लाख मुठा पैसा दिइन्छ, अनि ती डाक्टरले तपाईँको ज्यान बेचेर ती औषधि भिडाइदिन्छन्। त्यो औषधि आज तपाईँले लगाएर बाँच्नुभयो भने, मैले अघि पनि भन्दै थिएँ, बाँच्नुभयो भने तपाईँलाई जीवन्त तपाईँको कलेजो पुरा काम नगर्ने, अनि मृगौला ड्यामेज हुने, मुटु ड्यामेज हुने, क्यान्सर हुने, विभिन्न प्रकारका असरहरू 8-10 वर्ष पछाडिसम्म पनि देखाइ 8-10 वर्ष पछि पनि देखाइदिने, र खुरुखुरु अहिले सुरु भएर तपाईँ एउटा घातक रोगमा पीडित हुने पनि अवस्था आउँदैछ है। रेमडेसिभिर लाउने जतिलाई मैले राम्ररी भन्दैछु। अर्को प्रमाण छ, अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सका निर्देशक डाक्टर रणदीप गुलेरियाले के भनेका छन् भन्नुहुन्छ भने, रेमडेसिभिरले मान्छे बचाउने होइन, मान्छेले किन हो यो रेमडेसिभिर किन खोजिरहेको आफू आफै, यो भनेको त घातक हो भनेर इन्टरभ्यूमै बोलेका छन् अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सका निर्देशक डाक्टर रणदीप गुलेरियाले है। यसले पनि रेमडेसिभिर घातक छ भनेर हामीलाई देखाइसकेको छ। प्रमाण तपाईँहरूलाई म कुरुकुरु दिइरहेको छु, लेखेर दिएको छु, लेखेर तयार गरेछु मैले। अर्को कुरा छ, भ्याक्सिन पनि हामीलाई ट्रायल गरिरहेको छ। भ्याक्सिन इन्डियाले भ्याक्सिन बनायो, नेपालमा धेरैभन्दा धेरै भ्याक्सिन बेच्यो, इन्डिया नै 70 भएको छ कोरोनाले, तर नेपालमा त्यो भ्याक्सिन किनेर किन ल्याइँदैछ र तपाईँ हाम्रो शरीरमा भिडाइँदैछ। भ्याक्सिन लगाएका बिरामी, यहाँ मैले देखिकन नै भ्याक्सिन लगाएका बिरामी मरे पनि, दुईपटक कोरोना पनि दोहोरिएर भए पनि भ्याक्सिन लगाएकै बिरामीलाई, अनि ती बिरामी भएर सिरियस पनि भएकै छन्। भ्याक्सिन लगाइसकेका बिरामीलाई भ्याक्सिनैबाट देखेको कोरोनाले फोक्सो ड्यामेज पनि भएको छ भनेपछि हामी भ्याक्सिन किन, हामीलाई सरकारले भ्याक्सिन किन भिडाउँदैछ? परीक्षणको भ्याक्सिन भिड्दाखेरि यही औषधिले जस्तो भोलि हाम्रो मुटु कलेजो फोक्सो सबै ड्यामेज पनि हुनसक्छ, जे पनि हुनसक्छ, परीक्षण सिद्ध भएको छैन। परीक्षण गर्ने बनाउने देशले त भ्याक्सिन बनाएर प्रमाणित हाम्रो देशबाट गरेपछि भोलि अरबौँ खरब पैसा कमाउँछन् कोरोनाको नियममा, विश्वमा बेचेर हाम्रो देशले के पाउँछ? हाम्रा जनतालाई भ्याक्सिनमा बेचिराखेको छ, कुनै पनि देशको भ्याक्सिन प्रमाण सिद्ध भएको छैन। इन्डियाको भ्याक्सिन सबैभन्दा खराब, त्यसले कामै गरेन, इन्डियामा काम नगरेपछि त्यो उत्पादन गरेको भ्याक्सिन चाहिँ नेपालमा बेचिसकौँ अनि हाम्रो लगानी, भ्याक्सिन उत्पादन गर्दाको लगानी उठाउँ भनेर अहिले इन्डियामा त्यो भ्याक्सिन बन्द गरेर नेपालीहरूलाई भिडाएको भिडाइछ, विज्ञापन गर्नका लागि मात्र इन्डियामा लगाइयो भने चाहिँ इन्डियामा लगाएको छैन। इन्डियामा लगाएर भ्याक्सिनले रोकेको भए इन्डियामा चटक्क रोकिनु पर्थ्यो नि त, भ्याक्सिनले किन रोकिया छैन? त्यो पनि तपाईँ हामीले प्रश्न सरकारसँग गर्नै पर्छ। हाम्रो ज्यान बेचिँदैछ, हामीलाई सिधा मारिँदैछ। अर्को विकृति सुनिएको छ कि भरतपुरबाट आएको फोन, भरतपुर अस्पतालमा के अरे जुनसुकै अस्पतालमा पनि पहिले अक्सिजनले अनि लाखभन्दा बढी रकम डिपोजिट गरेर भनेर यहाँ धेरैभन्दा धेरै अस्पतालले भनेको छ। र आज मात्रै मैले एउटा पढेको, अब त्यो केमा पढेको थिएँ भनेर नाम बिर्सेँ, सेतोपाटीमा नै हो, के भनिएको छ भन्दा दिनको 1 लाख पनि कोरोनाका बिरामी भनेर चाहिँ तँलाई छुनुपर्छ भनेर अस्पतालले लिएको समाचार छ। सेतोपाटी जस्तो लाग्छ, मिस्टेक गरेको छ भने कमेन्टमा लेखौँला म पछि। अनि त्यो गरिएको छ। अर्को कुरा, भरतपुर अस्पतालमा चाहिँ कोरोना लागेका बिरामीहरूलाई सब व्यवस्थापन गर्नका लागि 30,000 रकम तोकेको रहेछ, 28,000 सेनाले लाँदाखेरि 28,000 सब व्यवस्थापनका लागि है मान्छे मरेपछि। अनि अर्को एउटा निजी एउटा गिरोह रहेछ, त्यो गिरोहलाई चाहिँ 30,000 रे त्यति तिरेर व्यक्तिहरूले अस्पतालबाट देवघाटसम्म खोलासम्म सब पुर्याउने काम गरिएको रहेछ। सेनाको गाडीमा चाहिँ सब हालेर लाँदाखेरि 28,000 प्रति व्यक्ति गरिएको छ भनेर मलाई जानकारी दिनुभएको छ। अर्को कुरा, भरतपुर अस्पतालमा मेयरले गत वर्ष 1,23,00,000 खर्च गरेर स्थापना गरेको कोरोनाका सामग्री सबै त्यही मेयरका पार्टी कार्यकर्ताले रातभरि चोरेको सिसी क्यामेराले आउट गर्दाखेरि कुनै पनि खोजी नभइकन सफाइ दिएछ त्यही मेयरले, त्यो अस्पताललाई तुरुन्त उठाएर भरतपुर अस्पताल लाँदाखेरि
अरे अहिले मान्छेले पैसा तिर्न नसकेर बेड नपाएर बिजोग भएको छ अरे, अनि ती कोरोनाका सामग्री केही पनि छैनन् रे, ती गत वर्षका कोरोनाका सामग्री कहाँ हालेको छ? रेणु दाललाई जगट्याएर ती सामग्री खोज्न सक्ने कि नसक्ने भरतपुरका नागरिकले? सरकारले कारवाही किन रेणु दाललाई गरेन त्यो केसमा? रेणु दालका कार्यकर्ता हुन् ती सबैजना, समाचारमा छाप छाप्ती भनिएको छ, ती राति सिसी टिभीमा फुटेजमा आएका व्यक्तिहरूले कोरोनाका सामग्री चोरेर लगेर स्थापना गरेको अस्पताल एक महिना नबित्तैकन ठप्प बनाएर रित्तै बनाउँदाखेरि तिनीहरूलाई कारवाही किन भएन भन्दाखेरि, यो केपी ओलीको सरकार, यो प्रचण्डको सरकार, यो शेरबहादुरको सरकार, यिनीहरूको बहुदल, यो गणतन्त्र सिङ्गो विदेशीले कमिसनमा सञ्चालन गरेको सरकार हो, नेपाली नागरिकहरूलाई मारेर खुरुखुरु विदेशीले पैसा कमाउने, नेपाललाई स्वतर बनाउनको लागि गरेको सरकार हो। त्यो भरतपुर अस्पतालमा गत वर्ष ल्याएका कोरोनाका सामग्री एक एक रुपियाँको खोजे रेणु दालबाट सबै पत्रकार र सबै जनताहरू खोज्नुपर्छ, नत्रदेखि आफै रोइरहने हो। भरतपुर अस्पताल आएर रुने होइन, नगरपालिका गएर मेयरसँग रुनुहोस् कि गत वर्षका चोरी भएका सामग्री किन आएनन्। अनि अहिले साराले है रेमडेसिभिर औषधिको बारेमा व्यापक यो पहिले तारा बराले बोलेको जवाब दिन चाहियो हामीलाई, ऊ कि उसलाई जेल हाल अनि मात्रै हामी लाउँछौँ, होइन भने यो डाक्टरले लेखेको। अनि तपाईँहरू सबैले के गरिदिनुहोस् भने मलाई फलानु डाक्टरले रेमडेसिभिर औषधि इन्जेक्सन लेखिदिएछ म्याडम भनेर फोन गर्नुहोस् यहीँबाट है, म्यासेन्जरमा मलाई गर्नुहोस् सम्पर्क, म त्यो डाक्टरलाई सिधाभन्दा सिधा लगेर जेल हालिदिने काम म गर्छु, म है म जिम्मा लिन्छु। कुनै पनि डाक्टरले रेमडेसिभिर इन्जेक्सन लेखेछ भने त्यो डाक्टरको नाम मलाई दिनुहोस्, म फलानु अस्पतालमा गएको थिएँ मलाई त्यो डाक्टरले यो लेखेको छ, फार्मेसीमा सोधेको रेमडेसिभिर हो रे लेखिया छ त म्याडम हामी के गर्नु भन्नुहोस्, तपाईँलाई रेमडेसिभिरले बचाउँदैन मार्छ मैले भन्दैछु, त्यो डाक्टरको उजुरी गर्ने काम म गरिदिन्छु, तपाईँको आँट पुग्दैन भने गोप्य गरिदिन्छु, गोप्य गरिदिन्छु, तपाईँको माथिको नाम मेटाएर तलको प्रेसक्रिप्सनको फोटो मात्रै लगाएर म गोप्य उजुरी गरिदिन्छु, डाक्टरको नाममा म मात्रै जिम्मेवारी हुन्छु तपाईँको ज्यानको लागि, ल मैले यति भन्दैछु, हस् नमस्कार, धन्यवाद।